हामी पर्यटन विभाग द्वारा प्रायोजित स्वच्छता पखवाडा अन्तर्गत एउटा विशेष कार्यक्रम यहाँ सिटोङीको ट्राभलर्स वेलफेयर सोसाइटीको तत्वावधानमा मनाउन गइराखेका छौँ। विशेष आज यो कार्यक्रम 20 देखि 25 मिनटको हुनेछ र त्यतिन्जेल हामी धैर्यतापूर्वक कार्यक्रममा बस्नेछौँ। अनि हाम्रो ठाउँको निम्ति पर्यटन सँगसँगै हाम्रो दैनिक जनजीवनमा आवश्यक कतिपय पर्यावरण अनि परिवेशसँग सम्बन्धित कुराहरू पनि हामी यहाँ गर्नेछौँ। अनि यस कार्यक्रमको निम्ति हाम्रो आजको कार्यक्रमलाई सभापतित्व गर्नुहुनेछ सिटोङको ट्राभलर्स वेलफेयर सोसाइटीकै सभापति श्रीमती सन्ध्या आचार्य। सन्ध्या आचार्यलाई अगाडि आइदिने अनुरोध। यसका साथै आज हाम्रो कार्यक्रममा प्रमुख अतिथिको निम्ति रूपमा हामी यहाँ अगाडि निम्त्याइरहेछौँ हाम्रा स्थानीय शिक्षक अनि हामीलाई सधैँ गाइड गर्नुहुने आदरणीय सर केबी छेत्री, यहाँलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन गर्दछु। त्यस्तै प्रकारले आज हामीसित हुनुहुन्छ सिलिगुडी वेलफेयर अर्गनाइजेसन, एक सामाजिक संस्था सिलिगुडीबाट हाम्रो आजको कार्यक्रममा अंशग्रहण गर्न सहभागिता दिन आउनुभएका हाम्रा अनरेबल श्री ज्योतिर्मय पाल सचिव सिलिगुडी वेलफेयर एसोसिएसन, यहाँलाई पनि हजुरले आएर आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै प्रकारले हामीसित सधैँ यहाँको टुरिज्मलाई साथ सहयोग अनि सहभागिताले अघि बढाउन सधैँ तत्पर हाम्रा अति प्रिय श्री देवाशिष दा, यहाँलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यहाँहरूलाई आजको कार्यक्रममा कला आह्वान गरेर सम्मान स्वागत जनाइदिनुहुन म यहाँबाट अनुरोध गर्दछु। अब हामी एकदमै फटाफटी कार्यक्रमलाई अघि बढाउनेछौँ र यहाँहरूलाई स्वागत जनाइसकेपछि अब हामी आजको कार्यक्रम अनि सिटोङीको ट्राभलर्स वेलफेयर सोसाइटी यो दुई विषयलाई समेटेर आफ्नो छोटो मन्तव्य राखिदिनुहुन श्री देवाशिष दा, यहाँलाई दायसमा बोलाइरहेछ। हाम्रो लागि, हाम्रो सिटोङको लागि यो पर्यावरण त्यसकोसँग जोडेको छ हाम्रो पर्यटन। अब म अलिक यो खोलेर कुरा गर्दैछ कि त्यो भन्नु पर्यो। यो पर्यावरण अरू यो चाहिँ पर्यटन दुइटै एकैसँग जोडेको छ। त्यही कारणको लागि दुनियाँभरमा वर्ल्ड टुरिज्म डेको हिसाबमा 27 सेप्टेम्बरले अल ओभर वर्ल्डमा वर्ल्ड टुरिज्म डेको हिसाबमा मनाउँदैछ। एभ्री इयर त्यसको एउटा थिम हुन्छ जुन चाहिँ योपालि 2021 हाम्रो टुरिज्मको त्यसको थिम छ टुरिज्म फर इन्क्लुसिभ ग्रोथ। मतलब के हो टुरिज्म? सबैको सँग लिएर विकास। अब जति बेला हामीले यो टुरिज्मको कुरा गर्छौँ खास चाहिँ सिटोङको लागि, यहाँको जुन चाहिँ टुरिज्मको प्राण पुरुष जो छ, जसले हाम्रो टुरिज्मको यो चाहिँ दिशा देखाए, त्यो हो हाम्रो साथी हाम्रो तितास लेप्चा। म हाम्रो आदरणीय प्रेसिडेन्ट या दायसमा जतिजना छ त्यसले मैले युज गर्दैछु तितासको उता खादा दिएर हाम्रो यो चाहिँ त्यसको सम्मान जनाएर हामीले इन्डियाको स्वच्छता यो एउटा पक्कावादाको अभियान जुन चाहिँ चल्दैछ त्यसको निम्ति तपाईँले यता हेर्नु हुनुहुन्छ स्वच्छताको पक्कावादा स्वच्छता भारत अभियान इन्डिया टुरिज्म मिनिस्ट्री अफ टुरिज्म गभर्मेन्ट अफ इन्डियाको आजको प्रोग्राम। तर यो प्रोग्रामको सँगसँगमा पनि
यो सिटोङले किने मिनिस्ट्री अफ टुरिज्मले उता दिल्लीदेखि मान्छेले उता बसेरे कलकत्तादेखि मान्छेले बसेरे त्यो सिटोङको विषय लिएर कुरा हुँदैछ। कारण एउटै हो किने फर्स्ट टाइम वेस्ट बेङ्गालमा जुन चाहिँ होमस्टेले गभर्नमेन्ट अफ इन्डियाबाट जसले मान्यता पाए त्यो फर्स्ट गाउँ हो हाम्रो सिटोङ हो। और यो कुरा 2016 सालदेखि चल्दैछ। अब 2021 आएर अब सिटोङ भन्नुको लागि हामीले बाहिरको ठाउँमा गएर भन्नु परेन, सिटोङ मतलब सबैले थाहा छ। एउटा दिन थिए जुन चाहिँ दिनमा दार्जिलिङदेखि मान्छे आउनुको अगाडि पनि त्यो सोचेको थियो सिटोङ कुन चाहिँ बाटो भएर जानु पऱ्यो। आजको सिटोङ टुरिज्मको नक्सामा जुन चाहिँ जस्तो प्रकारले आए त्यसको खास चाहिँ यहाँको होमस्टे हुनर जसले काम गरे तिनीहरूको लागि धन्यवाद पाउनु पऱ्यो। तर त्यसको सँगसँगमा पनि एउटा सोसाइटीको माध्यममा यो सिटोङ इको ट्राभिलर्स वेलफेयर सोसाइटी एउटा ठुलो स्टेप ठुलो कदम उठाए जुन चाहिँ कदम हो फर्स्ट टाइम यो डायरी गाउँले खरसाङको भित्र हामीले प्लास्टिक फ्री गाउँ बनाउनु। यहाँको खास चाहिँ नानीहरूको लागि हाम्रो सोसाइटीदेखि अब उमेरको जुन चाहिँ तपाईँ यता हुनुहुन्छ बाजे बुजुर्ग हुनुहुन्छ तिनीहरूको लागि पनि हाम्रो यो प्रार्थना छ तपाईँले पनि नानीहरूले अलिक सिकाउनु किन एउटा दिन थियो जुन चाहिँ समयमा हाम्रो प्लास्टिक थिएन। आजको दिनमा यो प्लास्टिक कस्तो प्रकारले पर्यावरणको क्षति गर्दैछ त्यो हामीले पनि थाहा छ। तर खास चाहिँ नेक्स्ट जेनेरेसनले हामीले बुझाउनुको लागि यो ठुलो एउटा स्टेप उठाए सिटोङ इको ट्राभिलर्स वेलफेयर सोसाइटी। अब सोसाइटीले कस्तो प्रकारले यता काम गर्छ त्यो विषय लिएर हाम्रो आदरणीय प्रेसिडेन्ट सन्द भाउजू यता छ, सन्द भाउजू फेरि तपाईँले भन्छ। तर मेरो यो भन्नुको जग्गा हो कि मिनिस्ट्री अफ टुरिज्म गभर्मेन्ट अफ इन्डियाको इन्क्रेडिबल इन्डियाको माध्यममा यो जुन चाहिँ प्रोग्राम हुँदैछ स्वच्छताको अभियान प्रोग्राम यसको सँगसँगमा पनि हामी त्यो नक्सामा अल ओभर इन्डियामा यो प्रोग्राम हुँदैछ त्यसको सँगमा यो सिटोङ जुडेको छ यो हाम्रो लागि गर्वको कुरा हो। अन्त लास्टमा म यो भन्नु चाहन्छु कि यो सिटोङ इको ट्राभलर्स वेलफेयर सोसाइटीले जुन चाहिँ स्टेप यो खास चाहिँ डायरी गाउँको लागि हामीले उठाउँदैछौँ त्यसको लागि तपाईँको सबैको सहयोगिता चाहिन्छ। हामीले यो चाहिँ पर्यावरण अरू त्यसको सँगसँगमा पनि हाम्रो पर्यटन यो दुईवटा एकैसँग हात लगाएर हामीले चल्नु पऱ्यो त्यो कुरा राखेर म आफ्नो कुरा यो फेमस था ऑरेंज के लिए, आज इधर हम लोग सिटोंग के ऑरेंज नहीं देखते,
क्योंकि जमीन पे कुछ ना कुछ वाइस में अच्छा ऑरेंज नहीं हो रहा, ये मतलब बहुत बड़ा सिंबल है। तो हमको हमारा गांव को बचाना है, हमको हमारा गांव में, जैसे नदी है, नदी के क्या होता है प्लास्टिक जब जाता है तो फ्लश फ्लाश हो जाता है, नदी का जो झोरा होता है झोरा का चैनल बंद हो जाता है तब फ्लश फ्लाश होता है, ये हम लोगों ने बहुत सारा तरह देखा है। तो ये सब के लिए हमको प्लास्टिक हम लोग एकदम बंद नहीं कर सकते, कहीं कहीं तो यूज़ करना पड़ेगा, लेकिन जितना कम हो सकता है ऑल्टरनेटिव ऑफ प्लास्टिक वो हमको सोचना पड़ेगा। जैसे हम लोग इधर देख सकते हैं आप, यूज़ भी जो हम लोग डस्टबिन लगा रहे हैं वो बायोडिग्रेडेबल डस्टबिन यूज़ कर रहे हैं, प्लास्टिक का डस्टबिन नहीं यूज़ कर रहे हैं। घर पे हम लोग प्लास्टिक का बैग के बगैर, जो अगर हम लोग कोई कपड़ा का बैग यूज़ करें तो ये बेटर है। स्कूल में जब हम लोग जा रहे हैं, स्कूल में जब हम लोग बॉटल में जब प्लास्टिक का बॉटल लेके जा रहे हैं उसके जगह पर हम लोग दूसरा अगर कांच का बॉटल यूज़ करते हैं तो बेटर है, घर पर भी यूज़ नहीं करना चाहिए। आप अगर देखते हैं ना मिनरल वाटर बोल के जो पानी का बॉटल बिकता है बाजार में, उसमें लिखा रहता है कि वन टाइम यूज, उसको क्रश करने के लिए बोलते हैं, और वही बॉटल हम लोग बार बार यूज़ करते हैं तो वो हमारा शरीर के लिए भी खराब है। हम लोग अगर बार बार वो प्लास्टिक का बॉटल यूज़ करते हैं उसका पानी अगर हम लोग पीते हैं तो वो भी हम लोगों के लिए खराब है। तो जितना हो सकते मिनिमम प्लास्टिक हम लोग अगर यूज़ करें और गाँव को अगर प्लास्टिक फ्री गाँव कर सकते हैं तो इससे अच्छा बढ़िया इससे कुछ नहीं हो सकते। और ये एक इंस्टेंस होगा, हमारा सिर्फ क्वेश्चन डिविजन नहीं, इंटायर दार्जिलिंग डिस्ट्रिक्ट में एक इंस्टेंट बन के रहेगा शिटोंग। जैसे आज टूरिज्म मैप में शिटोंग एक जगह है दार्जिलिंग डिस्ट्रिक्ट में, टूरिज्म के लिए सबको मालूम है शिटोंग एक जगह है, वैसा ही शिटोंग अगर हमारा प्लास्टिक फ्री गांव होता है तो हमारा ये इंटायर मैप में एक जगह लेके जाएगा। तो मेरा रिक्वेस्ट है सबसे स्पेशली बच्चे लोगों से, अगर हम लोग ये कदम आज से उठाए और इसको प्लास्टिक फ्री गाँव आज से अनाउंस करते हैं और इसका पॉजिटिव वाले में धीरे धीरे एक दिन से तो नहीं होगा, अगर हमको इसको प्लास्टिक फ्री करते हैं तो इट विल बी ग्रेट थिंग। सिलीगुड़ी में भी हम लोग बोलेंगे हाँ भाई एक गांव है हमारा सामने सिटोंग जो प्लास्टिक फ्री है, पहले सिलीगुड़ी में भी कुछ दिन के लिए हुआ था सिलीगुड़ी इज अ प्लास्टिक फ्री टाउन, लेकिन वो हम लोग उसको पकड़ के नहीं रख सकते, फिर प्लास्टिक आ गया सिलीगुड़ी में। तो उसको हम लोग को कोशिश करना है, गाँव ऐसे ही आपका गाँव बहुत सुंदर है, मैं बार बार बहुत टाइम आया सिटोंग फिर आया बहुत अच्छा लगता है, तो वो अगर ये कर सकते देन इट्स अ वेरी गुड थिंग। जो सीनियर्स हैं उनको भी चाहिए आगे आते इन लोगों को समझाना कि भाई प्लास्टिक मत यूज़ करो, प्लास्टिक के जगह दूसरा जो चीज़ है वो सब यूज़ करो, इतना ही बोलना है। थैंक यू वेरी मच, अगर आप लोग मेरे को इधर बुलाया, धन्यवाद। हम लोग स्थानीय विभाग को रूपमा दुई शब्द राखिदिनु हुन म आदरणीय सर श्रीमान देवी छेत्री ग्यारा। साथै सिलगढीबाट यस प्रोग्रामलाई सफल बनाउनको लागि साथै उहाँका टिमका सदस्य र साथै आज यहाँ प्रोग्राम उपस्थित हुनुभएका माता पिता दाजुभाइ दिदीबहिनी साथै मसिनन र आजको प्रोग्राम विषय लिएर के विषयमा प्रोग्राम राखिएको किन यो विषय लिएर म त पहिलाको वक्ताहरूले चलाइसक्नु र तपाईँलाई थाहा भयो स्वच्छ भारत अभियान अन्तर्गत आज यहाँनिर केही विषयलाई लिएर एउटा सानो सभा कार्यक्रम राखिएको रहेछ र यो कार्यक्रमबाट हामीले के बुझ्छौँ भने हामीले आफ्नो गाउँलाई कसरी सफा राख्नु, प्लास्टिक मुक्त कसरी बनाउनु भन्ने कुरो चाहिँ हामी उहाँले धेरै हामीलाई कुराहरू भएर गर्नु र आज हामी देख्छौँ गाउँघरको दुईवटा जताततै सडकहरू छ बाटोहरू छ दुई साइडमै प्लास्टिक ढाकेर यति साह्रो मैला पारेको छ, गाउँघर यति गन्दा भएको छ। अब हामीमा त्यो कन्सियसै छ, त्यो प्लास्टिकले हाम्रो गाउँ बिगारिरहेको छ, घरन्दा बिगारिरहेको छ, झोडाहरू बन्द भइरहेको छ, कति नोक्सान गर्दैछ भन्ने कुरो चाहिँ हामीलाई त्यो कन्सियस नै भएको छ र अहिले यो कुरा उहाँहरूले सम्झाउनु भयो। अब यो सफाइ अभियानसँग चाहिँ टुरिज्म पनि जोडिएको छ, जहाँनिर सफा छ त्यहाँनिर टुरिस्टहरू घुम्न आउँछ, यदि गाउँ मैला छ जतासुकै प्लास्टिक फ्याँकिएको छ भने टुरिस्टलाई घुम्न आउँछ र हामी आफ्नो गाउँलाई एउटा सफा सुग्घर बनायौँ भने यो गाउँको नाम चलेर जानेछ र प्लास्टिक मुक्त गरायौँ भने हाम्रो गाउँ एकदमै सुन्दर हुन्छ।
आज ये जो इस कार्यक्रम को पहल भो ये एकदम सराहनीय हमारा आगे दिन का भावी नानी इस विषय में धेरे कुछ सीखे अगि बढ़ु पद इसको निम्ति हमी मार्गदर्शन कर सकू हमी ठूलापड़ा हम जो छुक प्लास्टिक खा फैंक एक जगह राख् पर्च जमा कर चलाने पर्च भाई कुरूर हमी गाइड कर आगो पीढ़ी का बहनी ये कुछ सीका हमें आपको गाँव में प्लास्टिक मुक्त बनाऊ विशेष कुरा को वहाँ सच्चा भाव इस विषय में थोड़े कुछ भाग चाहिए रही हिंदी बुद्धि सकते फरक कुरा भयो त्यो मात्र ठूलो कुरा नभएर उनीहरूले यहाँ आउँदाखेरि चाहिँ एकदमै डायरी कन्सेप्टहरू सब
सफा यो एरियाको क्षेत्र चाहिँ एकदम सफा प्लास्टिक बिनाको क्षेत्रहरू उहाँहरूले देखेर जान सक्नु अनि घरमा पनि कमसेकम हामी एकदमै कम्ती प्लास्टिकलाई प्रयोग गऱ्यौँ अनि विशेष गरेर नानीहरूले चक्लेट खाएको हामीले अहिले डस्ट ग्लोब हामीले राखेका छौँ अनि त्यसलाई व्यवहारमा ल्याउनलाई चाहिँ अनि हामीले एउटा सोसाइटीको थोरै मेम्बरले सबैजना मेम्बरले मात्रै त्यसलाई भनेको भने गरेर हुँदैन र व्यवहारमा ल्याउनलाई चाहिँ तपाईँहरू सबैजनाले नानीहरूलाई अगाडि दिनुभयो अथवा आफूले गरेर देखाइदिनुभयो भने चाहिँ राम्रो हुनेछ अनि गाउँसँग अनि गाउँप्रति हामी सोसाइटीको तर्फबाट यही कुरा अपेक्षा पनि राख्दछौँ अनि विशेष गरेर हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ यो छोटो समयमा तपाईँहरू आइदिनु भएको छ अनि प्लास्टिकको प्रयोग र यसको हानिबारे तपाईँले जान्दै आएको कुरा फेरि पनि हामीलाई हामीलाई बार बार त्यो कुरालाई भनिराख्यो भने हामी सम्झिने हुन्छौँ अनि त्यही कुरामा हामीले गरिराखेका छौँ अनि तपाईँहरूको साथ तपाईँहरूको आउने दिनमा हाम्रो कामप्रति तपाईँहरूको साथ अवश्य नै रहन्छ भने हामी सिटोकीको ट्राभल्स वेलफेयर सोसाइटी आशा गर्दै मेरो छोटो भनेर यही राख्छु को साटो बायोडिग्रेडेबल एउटा डोको बिन बनाऊँ भन्ने आजभन्दा 8-10 वर्ष अगाडिको यो एउटा त्यसको उद्देश्य नै त्यही थियो कि प्लास्टिकबाट कसरी हुन्छ प्लास्टिकको अल्टरनेटिभ हामी युज गर्दै जाने भन्ने अनि अर्को कुरो हामीलाई लाग्छ हामीले कतिको प्लास्टिक चलाउँछौँ र भन्ने लाग्छ है मलाई यो कुरो भन्न मन लाग्यो हामीले कतिको चलाउँछौँ र एकजना मान्छेले कति प्लास्टिक चलाउँछ र दिनमा एउटा चक्लेट खान्छ एउटा प्लास्टिक सपोज त्यस्तो प्रकारले हामीले सोच्यौँ भने त्यस्तो केही पनि छैन तर खास कुरा चाहिँ के छ भने एउटा प्लास्टिक कति वर्ष बाँच्छ र आज मैले जति चलाएर फ्याँक्छु त्यो प्लास्टिक तत्कालै त्यो कुहिँदैन मकिँदैन त्यसरी नै अर्कोले पनि फ्याँक्छ अर्कोले पनि फ्याँक्छ यो चिजले चाहिँ आजभन्दा कति वर्षपछि गएर चाहिँ यो हाम्रो ठाउँ गाउँ चाहिँ एकदमै बन्जर बनाउने चाहिँ सम्भावना त्यहाँ रहन्छ नि त त्यो भविष्यको लागि पनि सोचेर हामीले जतिसक्दो कम प्लास्टिक युज गर्ने अनि सिटोङलाई टुरिस्टको लागि मात्रै होइन तर हामी आफ्नै लागि हामी सिटोङवासीकै लागि पनि प्लास्टिक फ्री एउटा स्वच्छ पर्यावरण हामी बनाउन सक्यौँ भने हाम्रो माटो हाम्रो प्रकृति एउटा लामो समयसम्म बाँच्न सक्छ भन्ने एउटा भिजन लिएर त्यस्तो सोच लिएर हामीले यो प्लास्टिकको प्रयोगहरूमा कमी ल्याउनुपर्छ भन्ने मेरो पनि एउटा सानो कुरा राख्दै अनि विशेष हामीले आज केही चिया चमेलाको व्यवस्था पनि गरेका छौँ र त्यो पनि तपाईँहरूले ग्रहण गरिदिनु होला अनि अन्त्यमा कार्यक्रममा भोट अफ थ्याङ्क्सको निम्ति म यहाँ हाम्रा सिटोन इको ट्राभलर्स वेलफेयर सोसाइटीको तर्फबाट श्री युनस लेप्चा यहाँलाई म भोट अफ थ्याङ्क्सको निम्ति यहाँ कार्यक्रमका आउनुभएका हाम्रा प्रमुख अतिथि अनि हाम्रो देवशिष दाल सिलगढीबाट आउनुभएका संस्थाका अधिकारी वर्गहरू र विशेष गरेर हाम्रो एकदम छोटो समयमा हाम्रो मौखिक हिसाबले हाम्रो गाउँका बुर्जुग अभिभावकहरू तपाईँहरू आफ्नो धेरै घरको व्यस्तता थिए तथापि हाम्रो आवाजलाई हाम्रो कुरालाई स्वीकारेर तपाईँ आजको यो सभामा आइदिनु भयो कार्यक्रममा आइदिनु भयो हामी अति तपाईँहरूलाई धन्यवाद दिँदै र साथै यो आजको जुन एउटा फोकस थियो हाम्रो यो गाउँमा प्लास्टिक मुक्त गर्ने एउटा सुरुवात भविष्यमा यसलाई हाम्रो सिटोङ 3 ग्राम पञ्चायत छ र सम्पूर्ण ग्राम पञ्चायतभित्र नै यसलाई प्लास्टिक मुक्त गराउने जुन एउटा प्रचेष्टा हो एउटा सुरुवात भएको छ यसमा हामीलाई धेरैले सहयोग पुऱ्याइरहनु भएको छ विशेष हाम्रो यहाँ मिडिया पर्सनहरूलाई हामी एकदमै धन्यवाद हामी दिन्छौँ हाम्रो यो एउटा कुरालाई चाहिँ जुन प्रकारले एउटा प्रधानमन्त्रीको सोचलाई आज आएर हामीले सिटोङको सबैभन्दा तल्लो भाग कालेबुङबाट सुरु गरेका छौँ र सिटोङ इको ट्राभल वेलफेयर सोसाइटीको एउटा प्रयासलाई मलाई लाग्छ हाम्रो प्रयास मात्र होइन र तपाईँले जुन प्रकारको एउटा सहयोग हामीलाई दिनुभएको छ हामी एकदमै धन्यवादी हामी छौँ र यस्तै प्रकारको कार्यक्रम हामीले आउने दिनहरूमा पनि हामी गर्छौँ र योभन्दा अझै बढोत्तरी हिसाबले हामी गर्छौँ र सो कार्यक्रममा पनि हामी तपाईँको एउटा उपस्थितिको धेरै एडभाइसहरूको धेरै सल्लाहको हामीलाई जरुरी छ
एकदम यह कुरा धन्यवाद पाए आशा कर धन्यवाद आज जति कार्यक्रम भे ये कार्यक्रम को उद्देश्य तपाईले सुन्नु भयो तब परिवार में आपको छोरा छोरी में पाठ्यक्रम तो गर्नु भने तपाई परिवार को ठूल जिम्मा रहन्छ भन्ने कुराहरू आज हामीले सुनेका छौं। यो हामीलाई विश्वास छ र तपाईले घरमा गएर पनि आफ्नो वरिपरि जो प्लास्टिक छ त्यसलाई सही प्रकारले जम्मा गरेर डस्टबिनमा राखेर यसलाई जलाउने प्रक्रिया अब हाम्रो सुरु हुन्छ। यो होइन हिजो सुरु गरेको छैन होइन तर हामीले सुरु गरिराखेका छौं र अब आजदेखि अझै यो गाउँलाई चाहिँ समेटेर भावी दिनहरूमा स्वच्छ परिवेश बनाएर राख्नमा तपाईँहरू गाउँलेको पनि ठुलो एउटा आशा राख्दै आज जति पनि कार्यक्रममा तपाईँहरू आइदिनु भयो हाम्रो सिलगढी हाम्रो मिडिया पर्सन र तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहाँ एकदमै अन्त भएको र साथै तपाईँको उपस्थितिलाई हामी यो आजको कार्यक्रम आयोजित कमिटीको पक्षबाट हामी धन्यवाद दिँदै यो कार्यक्रम अन्त भएको म घोषणा गर्दछु। धन्यवाद। यहाँ चिया चमेनामा हुन्छ तपाईँले सबैले